बाट ठगिगनी ठगहरु होसियार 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 राष्ट्रिय पार्टी बनाएर ठग्ने ठगहरु होसियार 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 जनता ठग्न पाइदैन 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 जनता ठग्न पाइदैन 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 बचत गर्दाको पैसा फिर्ता गर फिर्ता गर फिर्ता गर पैसा लिएर पार्टी खोल्न पाइदैन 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 जनताको पैसाले चुनाव लड्न पाइदैन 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 जनताको पैसाले भरौटीहरू खरिद गर्न पाइदैन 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 जनताको पैसाले गएर कार्यकर्ता बनाएर काउन्सिलिङ गर्न पाइदैन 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 अर्ब फिर्ता गर फिर्ता गर फिर्ता गर 87 अर्ब फिर्ता गर फिर्ता गर फिर्ता गर सगाई बीचलाई न्याय बंदा कर।